Good afternoon, sir. Afternoon. Good afternoon, sir. Afternoon. Samip, Nirupam, Kirjesh, Sarga, Arya, turn on your camera. Kirjesh, Aswat, Nipurna, turn on your camera. Good afternoon, sir. Good Good afternoon. afternoon, Good afternoon. Hello, Shreya. Good afternoon, sir. Good afternoon, sir. Good afternoon, sir. Good afternoon, Shreya. Turn on your camera. Hello, Shreya. Sarga. Hello, Sarga. Yes, sir. Let's start exercise. Exercise में जाने तो? Okay, sir. Okay. Okay. Exercise 18.5, number 1, 2, and 3. I taught you in our last class. अस्ति मैले पढाएको थिएँ र पनि listen, पढाएको भए पनि 1 to 3 मा चाहिँ केही त्यस्तो समस्या परेको छ भने होमवर्क गर्दा समस्या आएको छ भने अहिले सोध्ने. Is there any problem? Do you have any problem in number 1, 2, 3? पहिला प्रब्लम छ भने भन्नुस्, त्यो सोल्भ गर्छु, त्यसपछि 4 मा जाने. Yes, yes. 2 को 1 गराइदिनु न एकचोटि. 2 को A. Yes, sir. Okay. In 2 given, subtract the following horizontally and vertically. Horizontally and vertically दुईटी मेथडले 2 नम्बर मानि सब्ट्र्याक्ट गर्नुस् भनेको छ है. दुईटी मेथडले सब्ट्र्याक्ट गर्ने. ओके. पहिला चाहिँ यस टेल मी. भन्नु पर्यो. Okay, 2A. There is given in 2A
में के दिएको रहेछ भने subtract 3x plus 5 from 8x plus 9. 3x plus 5 लाई 8x plus 9 बाट घटाउनुहोस् भनेर प्रश्न छ. First, let's subtract in vertically method. Vertically method ले पहिला subtract गरौँ, त्यसपछि चाहिँ horizontally method ले गर्नु पर्छ. Subtracting by vertically method. First write the second expression word from पछि जुन दिएको छ त्यो पहिला लेखिदिनु. That is 8x plus 9. 8x plus 9. After that below this यसको तल यसको मुनि तल चाहिँ फर्स्ट एक्सप्रेसन लेख्ने. वर्ड फ्रम भन्दा पहिला दिएको जुन चाहिँ के छ त 3x plus 5. 3x plus 5 लाई 8x plus 9 बाट घटाउनुहोस् भन्ने प्रश्न छ के. त्यही भएर तल लेख्ने के त 3x plus 5. 3x plus 5. After that, draw one straight line below these all. And which symbol is given in down one expression? तल जुन एक्सप्रेसन ल म एकचोटी हाइलाइट गर्छु, स्पट गर्छु, सुन्नु स्पटलाइट. यो तल छ नि 3x plus 5. 3x plus 5 त्यसको चाहिँ साइन चेन्ज गर्ने. What is the sign of 3x? 3x को साइन प्लस हो कि माइनस हो? माइनस. माइनस. सर यहाँ प्लस हुन्छ, हामीले त माइनस बनाउने हो. हामीले माइनस बनाउने हो. गुड. 3x is plus 3x. So to subtract, we should change that. Sign change गर्ने. प्लस छ हामीले त्यसलाई माइनस बनाइदिने हो. माइनस मैले एउटा सानो लाइन ड्रा गरेर माइनस लेखे. ल तल है. अनि 5 is plus 5. प्लस 5 भएर यसलाई पनि माइनस 5 बनाइदिने. प्लस को तल माइनस लेखिदिने हामीले. अब माइनस लेखेपछि आफ्टर राइटिङ माइनस we should think that 5 is minus. घटाउने बेलामा चाहिँ अब प्लस लाई बिर्सिदिने. ल 8x minus 3x equal to how much? 8x minus 3x equal to 5x. So 5x लेखौं. After that plus 9 minus 5. Plus 9 plus 5 अबलाई नसोच्ने. Minus 5 सोचेर घटाउनु. Plus 9 minus 5 equal to 9 minus 5 9 minus 5 4 हुन्छ. मैले 4 लेखे. And before that symbol को चाहिँ प्लस हुन्छ. प्लस लेख्दाखेरि के विचार गर्ने भने लिसन या प्लस नै हुन्छ. 9 र 5 मध्ये which one is greater one? ठुलो कुन छ त्यो पहिला हेर्ने. ठुलो 9. 9 छ. 9 को सिम्बल के थियो? प्लस कि माइनस त्यो लेख्ने. 9 को सिम्बल प्लस थियो. बीचमा चाहिँ प्लस हुन्छ. 9 को माइनस भइदिएको भए -4 हुन्थ्यो. ओके. Okay, we subtracted the given questions by vertically method. Now let's subtract the same questions by horizontally method. यही प्रश्नलाई अब horizontally method ले चाहिँ घटाउँ एकचोटी. ल horizontally method.
होरिजेन्टल होरिजेन्टली भनेको सेम कुरो हो, त्यही हो म्याथमा होरिजेन्टली लेख्दा नि भयो, होरिजेन्टल लेख्दा नि भयो। ओके, इन होरिजेन्टल मेथड सुन्नुस् एउटा कुरा, होरिजेन्टल भर्टिकल एकचोटि फेरि डिस्कस गर्दिउँ सोल्भ गर्नुभन्दा पहिला सुन्नुस्। आई एम ड्रइङ वन स्ट्रेट लाइन इन द राइट साइड अफ स्क्रिन। स्क्रिनको राइट साइडमा मैले एउटा लाइन ड्र गरेँ। डिड यु सी त्यो लाइन हेर्नुभयो त? Yes, sir. तलदेखि माथि अथवा माथिदेखि तल जुन लाइन ड्र गर्छौँ त्यसैलाई भर्टिकल लाइन भन्छौँ के। सो भर्टिकल मेथड के त तल माथि के यो, अनि अर्को लाइन पनि ड्र गरेको हेर्नुस्। जस्तै यो एक्सरसाइजको मुनि लाइन थियो, मैले त्यसै माथि एउटा अर्को लाइन ड्र गरिदिएँ ल। यो लाइन कता त? लेफ्टदेखि राइट और राइटदेखि लेफ्ट है, लेफ्ट टु राइट और राइट टु लेफ्ट। दिस लाइन इज कल्ड होरिजेन्टल लाइन। यस्तो लाइनलाई के भन्छौँ त? होरिजेन्टल लाइन भन्छौँ। अब मेथड पनि होरिजेन्टल भएपछि के बुझ्ने त? होरिजेन्टल लेफ्ट टु राइट है, एउटै लाइनमा लेखेर गर्ने, अन्डरस्टुड। अनि भर्टिकल के त? तल माथि लेखेर गर्ने। ओके, गुड हो। भनेपछि अब होरिजेन्टली मेथडमा सबट्र्याक्ट गर्नुस् भनेको मतलब एउटै लाइनमा लेफ्ट राइटतिर लेखेर चाहिँ सबट्र्याक्ट गर्नुस् भनेको हो के। ल, सबट्र्याक्ट 3x + 5 फ्रम 8x + 9। यसमा पनि पहिला 8x + 9 सुरुमा लेख्दिने, 8x + 9 राइट इन द बिगिनिङ। After this subtract, to subtract I wrote minus. After writing minus, you must give bracket. Bracket चाहिँ अनिवार्य रूपले दिने। ब्राकेट किन दिने भन्दाखेरि ब्राकेट हामीले दिइनौ भने सबट्र्याक्ट चाहिँ त्यो यसपछिको 5x + 4 को चाहिँ एउटै टर्म सबट्र्याक्ट गर्नु छ भन्ने अर्थ आउँछ के। त्यही भएर ब्राकेट दियो भने त्यसको मतलब पुरै घटाउनुस् भयो के। 5x + 4 आफ्टर ब्राकेट राइट 3x + 5 इन क्वेशन्स 3x + 5 गिभन। ल, ब्राकेट दिएपछि 3x + 5। in second step we can remove bracket, we should remove bracket। सेकेन्ड स्टेपमा हामीले ब्राकेट हटाउने नै हो, बट फर्स्ट लाइनमै प्रश्नमै ब्राकेट हामीले दिनै पर्छ, नभए रङ हुन जान्छ। ओके, नाउ 8x + 9 8x + 9। now multiply 3x + 5 by minus। माइनसले 3x मा पनि 5 मा पनि दुईटैमा माइनसले मल्टिप्लाई गर्नु पर्यो। minus multiply 3x is minus 3x। now minus multiply plus is minus 5 छ भने 5। बाहिर माइनस हुन्छ नि, एउटा कुरा अझ थपेर बुझ्न सक्नुहुन्छ। हेर्नुस्, सिधै माइनस भनेको -1 पनि त्यहाँ लुकेर बसेको छ भनेर बुझ्नु। हेर्नुस्, अब मल्टिप्लाई गरेर चेक गर्नु त। -1 multiply 3x equal to -3x। -1 multiply 5 minus multiply plus minus 1 5 जा 5। यसरी बुझ्दा नि भयो। इक्वल टु नाउ लाइक टर्म्स एड और सबट्र्याक्ट। ल, 8x - 3x then +9 - 5 is given there। 8x - 3x equal to 5x plus 9 - 5 equal to 4। we get same answer। त्यही आउँछ, फरक मेथडले गर्नुस् भनेको हो के। जतिवटा मेथडले सबट्र्याक्ट गरिने आन्सर फरक थोरै न आउँछ र, हैन? अर्को मेथडले गर्दा हुँदैन त्यो। होरिजेन्टल मैले यसरी गरेछ कि 8x प्लस ब्र्याकेटमा 8x + 9 गरेछ अनि 3x माइनस ड्याशको साइन दिएछ अनि 6x + 5 लेखेछ अनि ब्र्याकेट हटाएको छ अनि 8x - 3x + 9 - 5 लेखेर गरेछ। सुन, मेरो कुरा सुन्ने कुसर्ग, मैले नि त्यही गरे। क्वेशन्समा तिमीले भनेको चाहिँ यसरी भनेको हो। 8x + 9 भनी ब्र्याकेट दिएको छ तिमीले भनेको कुरो है, हैन? लिसन, यसमा के छ भने फर्स्ट कोमा ब्र्याकेट दिए पनि नदिए पनि त्यसले केही फरक परेन, बट यो सेकेन्डमा चाहिँ ब्र्याकेट दिदैनौ भने
त्यहाँ समस्या पर्छ, एन्सर चाहिँ फरक आइदिन्छ, रङ हुन जान्छ। त्यही भएर मैले चाहिँ सेकेन्डको ब्राकेट दिनै पर्छ भनेर मैले सेकेन्डको ब्राकेट दिएको हो। फर्स्टको दिँदा नि भयो, सर नदिँदा नि भयो। ओके सर यस सर एन्सर म फर्स्ट नम्बरको छ नि 3x - 5 छ नि, त्यो माइनस चाहिँ कहाँबाट आयो? त्यो माइनस हामीले सब्ट्र्याक्ट गरिरहेछौँ भनेर लेखेको। प्लस छ भने माइनस लेखिदिने, माइनस छ भने प्लस लेखिदिने, चेन्ज गरिदिने सब्ट्र्याक्सनमा। ओके सर। त्यो माइनस दिनुको मतलब सब्ट्र्याक्ट गरिरहेछु भन्नु हो। त्यो माइनस भनेको सब्ट्र्याक्सन हो। ओके अन्डरस्टुड? Yes, Sir. sir. तर यस यस Sir, एकचोटि 3 को C नम्बर गरिदिनु न। ल ओके आई विल डु 3। पुनम के भन्न खोजेको भन, फेरि भन। सर हजुरले भनिदिनु भयो। ओके गुड। ल हो त्यो माइनस भनेको सब्ट्र्याक्ट हो। अनि एउटा कुरा त्यसमा आज कहाँ फेरि हामीले कन्फ्युजन हुन्छ भन्दाखेरि इफ इन क्वेशन्स गिभन माइनस, क्वेशन्समा चाहिँ माइनस दिएको छ भने त्यसलाई हामीले प्लस गर्ने, त्यो पनि सब्ट्र्याक्ट नै हो। तर त्यहाँ माइनस मल्टिप्लाई माइनस भएर प्लस हुन जान्छ के। ल 3C 3 को C भनेको हो। ओके कृतिशा 3C आई एम डुइङ। Three C is 17x square. Sir, and B also okay. 3C is 17x square plus okay minus, then it's in bracket, inside bracket भित्र दिएको छ के छ त्यो लेखौं। 2x plus 3 again minus, again inside bracket 5x square plus 4x equal to 17x square, right? Same 17x square जैसे 23 सार दिन। After that multiply 2x plus 3 by minus। अब सीधै माइनसले मल्टिप्लाई कसरी गर्ने भनेर धेरैलाई कन्फ्युजन हुन्छ होला। त्यही भएर -1 भनेर पनि बुझ्दा हुन्छ। -1 मल्टिप्लाई 2x इक्वल टु हाउ मच भन्नुस् त? -1 मल्टिप्लाई 2x इक्वल टु कति हुन्छ? 2x भनेको प्लस 2x प्लस 2x हो है। त्यही भएर माइनस मल्टिप्लाई प्लस इक्वल टु माइनस 2x है। 2 1 जा 2। त्यसपछि अगेन -1 मल्टिप्लाई प्लस 3 छ। माइनस मल्टिप्लाई प्लस इज माइनस, प्रोडक्ट कम्स माइनस 1 3 जा 3। त्यसपछि अर्कोमा पनि त्यही गरौँ, माइनस ले मल्टिप्लाई गरौँ 5x स्क्वायर प्लस 4x लाई लास्ट ब्रैकेट छुटेको छ म लेखिदिन्छु। -1 मल्टिप्लाई 5x स्क्वायर इक्वल टु -5x स्क्वायर। After this step again minus multiply plus equal to minus, yeah, -1 multiply plus 4 equal to -1 for the 4x. Any confusion in this second step? यो स्टेप में कोई प्रॉब्लम तो आएन नि? आयो भने भन्नुस्। Any problem in this second step? No, sir. No problem then. Okay. After this like terms, let's calculate like terms. Like terms calculate किन भने भन्दाखेरि calculate मा add subtract जुन पनि पर्यो, add दिएको छ भने add गर्ने, subtract दिएको छ भने subtract गर्ने। ल
17x स्क्वायर र 5x स्क्वायर लाई क्याल्कुलेट गर्ने, अर्को चाहिँ 2x र 4x लाई क्याल्कुलेट गर्ने, त्यसपछि नम्बरलाई यो 3 ल नम्बर त 3 मात्रै रहेछ ल लिसन. After this you can write direct also 17x square minus 5x square, or you can write them in one place. एक ठाउँमा चाहिँ नजिकमा लेखेर घटाउँदा नि हुन्छ, डाइरेक्ट गर्दा नि हुन्छ. के गर्दियौ भन्नुस्? सर त्यो 17x square minus 5x square 17x square minus 5x square after that minus 2x minus 4x at last given minus 3. Seventeen x square minus 5x square equal to 12x square. After that, let's discuss about minus 2x minus 4x. Manus kati huncha minus 2x minus 4x? How much? minus 2x. Sunnus. If 2 or more than 2 negative numbers given, then or negative terms given, then माइनस माइनस में दुईटा या दुईटा भन्दा बढी दिएको छ भने दिएको टर्म्स और नम्बर्स लाई जोड दिने, साइन माइनस नै लेख्ने. -2 -4 भनेको -6 -6x. सिम्पल भाषामा बुझ्नु पर्दा के बुझ्नुस् भने मसँग 2 रुपैयाँ कर्जा थियो, फेरि 4 रुपैयाँ कर्जा लिए, जम्मा कति कर्जा म माथि भयो? 6 रुपैयाँ 6 रुपैयाँ कर्जा हो. लोन में 2 रुपैयाँ लोन में डुबेको थिए, फेरि 4 रुपैयाँ लोन लिए, तो 6 रुपैयाँ लोन त म माथि बाँकी नै छ नि कसैको, हैन कि म चाहिँ नफामा थोरै जान्छु, प्रॉफिटमा थोरै जान्छु. पहिला पनि लोन लिएको थिए, अहिले पनि लोन लिए, लोन झन् बढ्ने भयो, लस लोन थप्ने भयो. त्यही भएर -2x -4x -6x. सर लोन 1 रुपैयाँ चुकाएको भए पो प्रॉफिट हुन्थ्यो त. चुकाएको भए त्यहाँ प्लस हुन्थ्यो ल, इक्वल टु ल यसपछि -2x -4x -6x. -200 -500 इक्वल टु हाउ मच भन्नुस् त? -200 -500 -200 -500 इक्वल टु 300 -700. गुड. आन्सर अफ राइट. कृतिशा को आन्सर मिल्यो ल. एट लास्ट -3 राइट, लास्ट को -3 साट दिउँ. या वी गॉट द आन्सर. आन्सर हामीले पाइसक्यौं ल. Write this much. After this, I will teach you number 4. First write. I'm giving you time to write. लेख्नलाई टाइम दे, लेख्नुस् अनि यसपछिको गर्ने. सर Yes. सर मैले बुझिन, एकचोटि बुझाइछ न. कुन बुझिन भन्नुस् त? कुन बुझिन? सर ए 3c ए लास्ट मा गरेको अहिलेको. ओके लिसन. तो माइनस माइनस सर थर्ड नंबर 3c त्यही थर्ड नंबर 3c. यस सर. सुन अस्वत, 3 को सी नंबर त्यसको चाहिँ त्यो माइनस माइनस मा कन्फ्युजन छ है. माइनस माइनस मा, am I right? माइनस माइनस मा कन्फ्युजन छ हो. -2x -4x मा भन त कि पुरैमा? सर यो पुरैमा. ल यो फर्स्ट मा चाहिँ क्वेशन जे थियो त्यो सार्यम. क्वेशन सारेपछि जुन म रेड कलरले देखाइरा छु, अब सेकेन्ड लाइन मा जाम.
सेकेन्ड लाइनमा यो ब्राकेट हटाउने रिमुभ ब्राकेट तर कसरी हटाउने भन्यो माइनसले मल्टिप्लाई गरेर माइनस पछि 1 लुकेको छ भनेर बुझ्ने -1 multiply +2 equal to how much भना भना अश्वत -1 multiply +2 equal to how much minus multiply plus minus माइनस फिर 5x स्क्वायर लेखे तल हेर त्यसपछि -2x लेखे पहिला -2x अर्को माइनस मल्टिप्लाई +3 इक्वल टू -3 हेर त ओके बुझ्यो यहाँसम्म सर बुझ्यो ल अर्कोमा जाउँ माइनस मल्टिप्लाई 5x स्क्वायर इक्वल टू -5x स्क्वायर म रेड कलरले देखाइराछु है अर्को माइनस मल्टिप्लाई प्लस 4x इक्वल टू -4x माइनस प्लस मल्टिप्लाई भएर माइनस ओके सर यो 3 नम्बर हामीले अब सुन लिसन 3 नम्बर हामीले होरिजोन्टल मेथडमा दुवै मेथडमा गर्ने हो कि होरिजोन्टलमा मात्रै गर्न मिल्छ 3 मा सिधै सिम्प्लिफाई गर भनेको छ सिम्प्लिफाई मात्र गर्नुस् भनेपछि कुनै पनि मेथडमा गर्दा केही प्रब्लम परेन क्वेशन्स गिवन इन होरिजोन्टल मेथड दैट्स व्हाई आई डिड इन होरिजोन्टल मेथड क्वेशन्स नै होरिजोन्टलमा दिएकोले होरिजोन्टलमा गरे यसमा भर्टिकल गर्नु परेन लिसन तर भर्टिकलमा पनि गर्नलाई त्यस्तो क्वेशन्स हामीले बनाएर गर्यौ भने हुन्छ र यसमा चाहिँ होरिजोन्टल बेस्ड छ लिसन अस्वात लब और म यहाँ एरोले देखाइराछु हेर 17x स्क्वायर एन्ड 5x स्क्वायर ले क्याल्कुलेट गर्ने एक ठाउँमा लेख दिएको 17x स्क्वायर minus 5x स्क्वायर एनी कन्फ्युजन इन दिस स्टेप अस्वात नो सर ल त्यसपछि -2x र -4x लाई एक ठाउँमा लेख दिएको -2x -4x अनि -3 लाई लास्टमा सार दिएको मात्र Now let's do calculation. अब जोड़ने घटाउने काम गरौँ 17x स्क्वायर minus 5x स्क्वायर इक्वल टू 17x स्क्वायर minus 5x स्क्वायर इक्वल टू 12x स्क्वायर लेके ओके ओके सर -2x minus 4x इक्वल टू -6x and last को -3 we got the answer. Understood? यस सर यो एक्सरसाइज में कन्फ्युजन माइनस प्लस में नहोस् भनेर एउटा रफ गर्छु म हेर्नुस् यु शुड टेल आन्सर एउटा रफ गरे है -6 -3 6 -3 -2 -1 -7 -8 यो सब इक्वल टू कति लेख्न सक्छौ होला हामी आन्सर टेल मी आन्सर यति इक्वल टू के हुन्छ होला आन्सर तले एउटा रफ गरेको छु है त्यो यो एक्सरसाइज को छैन सर 33 -33 कि +33 मैले त्यो पनि सोधेको माइनस माइनस छ भने नम्बर जोड्दिने साइन माइनस नै लेख्ने -33 सर -33 ओके माइनस दुईटा होस् कि पाँचवटा होस् कि लाखवटा होस् सबै नम्बर जोड्दिने साइन माइनस के लेख्दिने अंडरस्टुड ओके यस सर यो एक्सरसाइज मा चाहिँ सर यो एक्सरसाइज मा मात्रै हैन यो संसारको जुन ठाउँमा पनि यो एक्सरसाइज मा मात्रै हैन ओके ल अर्को पनि रफ गर्छु ल कन्फ्युजन नहोस् भनेर प्लस माइनस मिक्स गरेर दिन्छु हेर 5 + 8 - 2 + 3 - 30 14 + 5 - 7 लेखे ल ओके ओके अब यसलाई सोल्भ गरौँ सुन पहिला सोल्भ गर्छु मैले भनेको मेथड अनुसार अनि सेकेन्डमा चाहिँ जनरल मेथडमा जाने सबै प्लस प्लसलाई एक ठाउँमा लेखिदिए मैले 5 + 8 + 3 + 5 लेखे त्यसपछि माइनस माइनसलाई एक ठाउँमा लेखे -2 लिसन -2 त्यसपछि -14 -14 आफ्टर दैट -7 लिसन अहिलेसम्म क्वेशन्स मात्र सारेका छौं अब क्याल्कुलेट गरौँ लिसन क्याल्कुलेट गर्दाखेरि अर्को मेथडले नि गरेर डिस्कस गरौँला हेर्नु आन्सर त्यही आउँछ कि फरक आउँछ ल 5 +
8 + 3 + 5 सबै जोडेर भन्नु पर्यो मलाई ल यु एड प्लस प्लस वाला मात्रै ल त्यसलाई म अन्डरलाइन गरेर पनि भनिरहेको छु ल 21 कति 21 ल आई रोट 21 गुड अब यसपछि सबै नेगेटिभलाई जोडेर माइनस लेख्नु भनेको छु है मैले सुन्नुस् त्यो गरम 2 + 14 + 7 जोडेर माइनसमा भन्नुस् कति हुन्छ क्वेशन भन्नु एकचोटी सर 23 सबै नेगेटिभलाई जोड्नुस् भनेको हो ल नेगेटिभलाई पनि अन्डरलाइन गरिरहेको छु म ल सर्कल भित्र राखे त्यो सबै नेगेटिभलाई जोडेर गर्नुस् भनेको त्यो सबै नेगेटिभलाई -23 ल त्यसलाई -23 लेखे ल आई रोट -23 okay now 23 21 - 23 = how much -2 आउँछ नि कति -2 -2 अब चाहिँ सिम्पल अब चाहिँ हामी सिम्पल डिस्कस गरौँ नर्मली कुनै पनि मेथडमा नगइकन डिस्कस गरौँ रुलमा नगइकन सुन्नुस् डाइरेक्ट डिस्कस गरौँ हेर्नुस् म सुरुदेखि नै गर्दै गइरहेको छु ल 5 + 8 13 13 -2 = बोल्दै जाने तपाईहरु पनि 13 - 2 11 11 + 3 14 14 14 14 - 14 14 - 0 0 + 5 0 + 5 = 5 5 - 7 = 2 -2 5 - 7 -2 5 बाट ठुलो घटा आन्सर हामीले सेम ल्याएको छौ कि फरक छ सेम छ नि सर सेम ओके सेम छ भनेपछि के गर्नु पर्ने भने रुलमा माइनस माइनस जति भए पनि सबै नम्बर जोड दिने तर साइन माइनस के लेख दिने जुन चाहिँ सबै जोडेर -23 लेखेको छु सर अन्डरस्टुड साइन चाहिँ त्यही दिने हो सर साइन चाहिँ माइनस के दिने तर प्लस गर्ने साइन माइनस के दिने नम्बरलाई जोड दिने ओके अन्डरस्टुड यस सर अनि क्याल्कुलेसनमा यस्तो क्याल्कुलेसनमा प्राय जसो स्टुडेन्ट मोस्ट अफ द स्टुडेन्ट बढी भन्दा बढी स्टुडेन्ट यस्तै माइनस प्लसमा कन्फ्युज हुन्छ अनि भन्छ मैले बुझिन मलाई आउँदैन भनेर सोच्दिन्छन् के बट दिस इज भेरी इजी छ कि डिफिकल्ट छ यो प्लस माइनस बुझ्यो भने इजी छ नत्र भने इजी हो नत्र भने महागाह्रो बट लिसन अहिले चाहिँ हामी के डिस्कस गर्यौं वी डिस्कस अबाउट एड सब्ट्र्याक्ट यो प्लस माइनस एड सब्ट्र्याक्टमा यो रुल छ है मल्टिप्लाईमा डिफरेन्ट हुन्छ मल्टिप्लाईको रुल पढाएको छु फेरि पनि डिस्कस गरौँला ओके नाउ आई एम इरेजिङ दिस रुल यो रफ गरेको मैले मेटाएँ आफ्टर दिस आई विल टिच यु नम्बर 4 को एउटा गरौँ बढी भ्याउँदैन होला के गर्ने कुसर्ग यस्तो एड सब्ट्र्याक्ट गर्दा माइनस माइनसमा 50 वटा नम्बर आयो भने के गर्ने सबै माइनसमै छ भने 50 वटा नम्बर प्लसै गर्ने साइन माइनस के दिने हो लाखौं वटा भयो नि साइन माइनस के लेख्ने नम्बर प्लसै गरिदिने ओके तो कर्जा लिए जस्तो भने जस्तै के ओके फोरे गरौँ ल लेट्स डु 4a in 4a given x equal to सुन्नुस् x equal to in questions that is given like given भनेर लेखिदिन्छु here given x equal to 2a minus 3b after that y equal to y जुन दिएको छ त्यो पनि लेखौं y is given y equal to given 4a plus 7b after this main questions is below यसपछि questions दिएको रहेछ find x plus y and y minus x माथि जुन लेख्यो त्यो चाहिँ गिभन थियो दिएको अब चाहिँ क्वेशन्सले खोजेको कुरा निकालौं फर्स्ट इज x plus y main questions is this one more question is there first let's do this एउटा निकालौं ल x plus y now put value of x को जुन दिएको छ त्यो लेखौं 2a minus 3
b. After that plus, after x there is plus, no, x plus plus so हामी पनि plus लेख्दिने. Now after x there is y, x plus y, so y को value चाहिँ लेख्दिम. x plus y is 4a plus 7b, 4a plus 7b. Now calculate this. अब यसलाई क्याल्कुलेसन गरौँ. लाइक टर्म्स लाई ल. अब प्लस माइनस तपाईहरुले बुझ्नु भएको छ, त्यही भएर यसमा चाहिँ मैले लाइकलाई एक ठाउँमा लेखिन, डाइरेक्ट सोधे तपाईहरुसँग. 2a plus 4b equal to how much? 2a plus 4b 6a. 6a. Okay. Uh, 2a plus 4b 2a plus 4a 6a ल. After that यसपछि अब b को कुरा गरौँ. -3b plus 7b और plus 7b minus 3b कुरा त्यही हो. एन्सर भन्नुस् तपाईहरु. यु ट्राई फर्स्ट. कति हुन्छ? -3b plus 7b equal to -10b. माइनस माइनस मात्रै भएको भए त्यस्तो हुन्थ्यो. one is minus and other is plus. प्लस माइनस मा ठुलोबाट सानो घटाउने, साइन ठुलोको लेख्ने. ल ठुलोबाट सानो घटाउनुस्. 3. 7 minus 7 minus 3. 7 minus 3 equal to 4b plus 4b. La 7 minus 3 is 4. 7b minus 3b is 4b. 7 is greater. Symbol of greater is plus. So that 4b is plus 4b. 4b चाहिए plus 4b भाई. Okay. Understood? Okay, sir. Yes, sir. Okay, good. ल भनेपछि plus 4b लेखौँ न त. 7b minus 3b equal to plus 4b. प्लस माइनस दुवै दिएको खण्डमा ठुलोबाट सानो घटाउने, घटाएर ठुलोको साइन लेख्ने भनेर रुल याद राख्नु. अंडरस्टुड? नेक्स्ट क्वेशन्स. अगेन यसपछि y minus x पनि अर्को क्वेशन्स दिएको छ. दुईटा क्वेशन रहेछ यो नम्बरमा. लेट्स राइट दैट y minus x equal to put value of y को पहिला लेखौं 4a plus 7b minus, after that I am writing bracket once, minus गर्नु पर्ने भएकोले x equal to 2a minus 3b. 2a minus 3b. Okay, now you tell me. तपाईहरुले भन्नु पर्यो ल. फर्स्ट को चाहिँ जे छ त्यही लेख्दिए 4a plus 7b. माइनस ले मल्टिप्लाई गरेर लेख्नु पर्यो ल. माइनस मल्टिप्लाई 2a equal to कति? माइनस मल्टिप्लाई 2a equal to कति? Tell me. Minus 2a. Good. Minus 2a ल. अब अर्को भन्नु पर्यो. माइनस मल्टिप्लाई माइनस 3b. Plus 3b. Yeah. Multiply minus multiply minus plus 3b. Plus 3b. Okay. Again you say. तपाईहरुले नि भन्नु पर्यो यसपछि पनि त्यो माइनस प्लस को कुरा सिकिसकेको हुनाले तपाईहरुबाट मलाई डाइरेक्ट आन्सर चाहियो ल. 4a minus 2a equal to how much? a कति लेख्दिनु? How much a?